Reva Soft, exceeding excellence. Hello mates, welcome back to another episode of Gumundi. Today we are travelling to a wonderful, a marvellous place named The Ma. Hi guys, this is our friend Nick and हामी चाहिँ खास दमान जाँदैछौँ. निकको पनि आफ्नो च्यानल छ इङ्ग्लिस ल्याङ्ग्वेज बारे. निकको च्यानल लिङ्क पनि हुन्छ, चेक गर्नुहोला. घुमन्ते, द अमेजिङ ट्राभलर्स. चोला सर्किटको लामो यात्रा लगत्तै अङ्ग्रेजी नयाँ वर्ष थियो. त्यही संयोगमा साथीभाइ भेटघाट भएर रमाइलो गर्ने नजिकको ठाउँ खोज्दै गर्दा ढुङखर्कमा रहेको रिट्रिट एप दमारका सञ्चालक विजयज्यूको निम्तो आयो. बेथानचोक पहिल्यै गइसकेका हामीलाई ढुङखर्क र यस वरपरका गाउँठाउँ निकै मन परेको थियो. निम्तो नस्वीकार्ने कुरै भएन र हामी लाग्यौँ दमारतर्फ. आफ्ना प्याराजन, परिवार, साथीभाइसँग सप्ताहन्त बिताउने उपत्यका नजिकैको अर्को शान्त र रमाइलो गन्तव्य. स्वागत छ रिट्रिट एट दमारमा. हेलो गाइज, नमस्ते. म चाहिँ अहिले यहाँ भीमसेन गोलाको ओह्रालो भत्केको पुल छेउमा दाईहरूलाई वेट गर्दैछु. दाईहरू चाहिँ उता सबैजना गङ्गाको हेडक्वार्टरमा भेट भएर चाहिँ उहाँहरू गाडी लिएर यति आउनुहुन्छ र यहाँबाट चाहिँ हाम्रो दमारको आजको यात्रा चाहिँ स्टार्ट हुन्छ. मनिषलाई भेटेपछि हामी कोटेश्वर सूर्य विनायक साङ्गा हुँदै बनेपा पुगेर पनौतीतिर मोडियो. हामी चाहिँ काभ्रे जिल्लाको ठाउँको नाम चाहिँ इच्छा अलिक थाहा भएन. त्यो ठाउँमा जाने क्रममा चाहिँ पनौतीमा एउटा टी सपमा बसिरहेको छौँ अनि हाम्रो चाहिँ अब 9 टोली छौँ. अरू चाहिँ त्यहाँ मोमो खान गएको छ. यता बफ मात्रै रहेछ अनि यता हामी चाहिँ भेज खानलाई यता 2 मात्रै सट्टा आएको. हाम्रो यात्रा चाहिँ जारी नै छ. हामी चाहिँ ढुङखर्कमा छौँ र आज हामी जाने ठाउँ भनेको चाहिँ रिट्रिया दमार. हाम्रो ताई उता पनौतीबाट आउँदै हुनुहुन्छ. त्यहाँ नाइन्जेल चाहिँ हामी सधैँ आएर चिया खाने ठाउँमा एकछिन चिया खान बस्छौँ. त्यहाँबाट झन्डै आधी घन्टाको कच्ची बाटो पार गरेपछि रिट्रिट एट दमार पुग्यो. हामी चाहिँ झन्डै झन्डै 4-5 लगाएर अहिले चाहिँ दमार आइपुग्यौँ. रिट्रिट एट दमार लाग्न त 3 घन्टा होला, तर अब बाटोमा यताउता गर्दाखेरि अलिकति लेट भयो. अनि दमारमा अब अहिले जाडोको सिजन भएकोले हाम्रो दाईहरूले चाहिँ आगो ताप्ने रेडी पार्दै हुनुहुन्छ. अनि दमार अलरेडी लुक सो ग्रेट. यस्तो जङ्गलबाट उकालो आयौँ, सट्ट घर हेऱ्यो, लालटिनको बत्ती छ, तपाईँहरूले पनि देख्नुहुन्छ. पुरै देखिएको छैन तर अलरेडी इट फिल्स गुड. दमारको वातावरण एकदमै शान्त थियो. छेउको खोल्सा र झ्याउकिरीको आवाज बाहेक अरू केही होहल्ला थिएन. जाडोमा आगो तापेर गफिँदै गर्दा रामदाईको काँठे भाका सुरु भयो. तिम्रो माया हे मेरो सानो छ महल
मलाई छैन त मेरो माया छ छैन भन त है मेरो माया। खानामा के बन्दैछ त है? आलु काउली हजुर, त्यहाँबाट दाल अनि त्यहाँबाट अचार, ओके, त्यहाँबाट भात। एकदमै स्वादिलो थियो होइन, मक्क भर्त भर्खरै खाना खाएर उठेँ, चाटी चाटी खाइयो, हात चाटी। बेस्ट अहिलेसम्मको बाहिर खाएको मध्येमा राम्रो अङ्क। तिनजनालाई लाइन लगाएर कस्तो लाग्यो भनेर सोध्यो, सबैले मिठो भन्यो होइन, अब जबरजस्ती राम मिठो छ भन्न लगाएको चाहिँ होइन, उनीहरूले खाँदा खाँदै एकदम मिठो छ भनेर चाहिँ सोधेको है। मैले त दुईचोटि थपेर खाइदिएँ। म चाहिँ अब सिभिल लाइफमा आएर चाहिँ त्यो खाना चाहिँ अब फर्स्ट टाइम भन्दा पनि फरक नपर्ला, किनकि म चाहिँ अब फौजी लाइफसँग बिलोङ गर्छु, त्यो कारणले चाहिँ फौजी खाना चाहिँ सधैँभरि एउटै खाइरहेको, यहाँ चाहिँ अलग्गै भेराइटी खाँदा चाहिँ एउटा छुट्टै आनन्द आयो। तपाईँ हजुर ज्वाइँ साहबलाई ससुराल जाँदा खासै मिठो हुन्न कि होइन होइन फेरि यस्तो होइन, यो कुरा चाहिँ सेयर गर्नैपर्छ। हाम्रो किचन भनेको जेठो बुढो पाक्ने किचन हो होइन, ज्वाइँ भनिदिनुहोस्। हो जेठो बुढो गाईलाई घाँस हे मेरो सानो भैँसीलाई परल छ यो मायाले मन मात्रै। नेचरको एकदमै नजिकै, नेचरको काखमा, बेतानचोकको फेदमा, काठमाडौँदेखि थोरै टाढा भए पनि एकदम मेडिटेट गरौँ गरौँ जस्तो लाग्ने, आफूभित्रको आफू खोजु खोजु जस्तो लाग्ने, एकदम सेरेन, एकदम काम, एकदम पिसफुल ठाउँ। सबैजनालाई अ भेरी गुड मर्निङ। 2021 को फर्स्ट गुड मर्निङ फ्रम दमार। अनि हिजो हामीले जस्तो सोचेको थियौँ त्योभन्दा एक स्टेप ब्युटिफुल पायो दमार गाउँलाई चाहिँ। अनि अघि बिहान सनराइज हेर्दा हेर्दै चाहिँ बाइनोकुलर्सबाट एउटा अलिकति यहाँबाट पनि एभरेस्ट देखिन्छ कि भन्ने चाहिँ भएछ, तर अहिलेको लागि चाहिँ हामीलाई 90% कन्फर्म के छ भने यहाँबाट एभरेस्ट पनि देखिँदो रहेछ विथ सनराइज। घाम चाहिँ अलिकति छेउबाट गयो, त्यो चाहिँ एभरेस्ट नै हो, यहाँबाट एभरेस्ट देख्दो रहेछ मजाले। न्यु इयर 2021 को चाहिँ अब मर्निङबाट ग्रेट स्टार्ट। हामी चाहिँ यहाँबाट यो ब्रेकफास्ट पछि चाहिँ झन्डै आधी घन्टा एक घन्टाको हाइकमा माथि डाँडामा पुग्छौँ। एक्साइटिङ डाँडा छ त्यो पनि। अब चाहिँ हामी माथि सर्ट हाइक जाँदैछौँ। दाइ हामी कहाँ जाँदैछौँ? हामी ललितपुर र काभ्रेको सिमाना बाख्रा थुम्को भन्ने ठाउँमा जाँदैछौँ। बाख्रा थुम्को त्यहाँबाट चाहिँ के के देखिन्छ भने त्यहाँबाट नारायण फुलचोकी र महाङ्गालको चाहिँ कालेश्वर। यहाँ अगाडि तेर्सो बाटोको सानो खोज छ, त्यहाँसम्म चाहिँ गाडी जान्छ, सो त्यहाँसम्म चाहिँ हामी गाडीमै जान्छौँ। त्यहाँदेखि चाहिँ सर्टकट पक्रेर उकालो। गाडी बिग्रिएर बिग्रियो भने पञ्चर भएको बनाउन। यता चाहिँ हाम्रो मनिष भाइ ब्लड पर्सल हो, मेरो नाम चाहिँ मनिष हो होइन। यहाँ चाहिँ गाडीको टायर पम्चर भयो तपाईँको चाहिँ, ल ल मुटै खोल्न सक्यो होइन यहाँ है। अब खोलिन्छ कि यस्तो यस्तो हालतमा छ अहिले गाडी चाहिँ, अब एकछिन कुर्नुपर्छ।
गाडी बन्न समय लाग्ने जस्तो देखिएपछि हामी पैदलै अघि लाग्यौँ। बाघखोर देउराली जाने बाटो सबै सडक बाटो नै थियो। देउराली पुग्ने बेला भने हामी पहिलाको पैदल बाटो हुँदै उक्लियौँ। हिँड्दा हिँड्दै रामदाईले यो बाटोको एउटा रमाइलो कथा सुनाउनु भयो। मेरो चाहिँ 2053 साल मङ्सिर 19 गते पहिला ढुङ्खरको गाविस थियो। यहाँबाट चाहिँ बुखेल यही बाटो हुँदै यही उकालो रातिको बिचमा रातको 2 बजे म बेहुलो भएर गएको अनुभव अहिले चाहिँ कता कता के नौलो नयाँ नौलो फिलिङ लागिरहेछ। कतिजना लगभग हामी 2 बिहा थियो। मेरो साली पनि यतै दिएको 2 बिहाको जन्ती गर्दा हामी 400-500 समथिङको लस्कर यो बाटो राति नै गएर अनि फेरि फर्किँदा पनि राति फर्केको र दुलैहरू चाहिँ दुला म एउटा दुला एउटा दुला चाहिँ जङ्गलमा हराएर चाहिँ खोज्नु परेको अवस्थाहरू अहिले सम्झना आउँछ मलाई। रिट्रिट एट तमारबाट झन्डै झन्डै 45 मिनट 1 घन्टा हिँडेपछि अहिले हामी यो बाघखोर देउराली आइपुगेका छौँ। अनि यहाँबाट के देखिन्छ दाइ सबै एकचोटि देखाइदिनु त मजाले। यहाँबाट हाम्रो बेथानचोकको बेथानचोक नारायण तलैदेखि त्यहाँबाट यस्तै गरी यो कालेश्वर ललितपुर महाङ्कालको झन् एउटा प्रसिद्ध मन्दिरै भन्नुपर्छ। यो जङ्गल भएको त हजुर यो 3 चुचुरा जुन देखियो पछाडिको 3 चुचुरा जुन देखियो त्यो चाहिँ कालेश्वर मन्दिर छ। यो चाहिँ ललितपुर भयो हजुर। यो चाहिँ हाम्रो यो बाटो उता सिमाना यो चाहिँ सिँढी बाटो सिमाना काभ्रे र ललितपुरको सिमाना हजुर। अब यहाँबाट सिधा जाँदा हामी गुप्तेश्वर महादेव भन्ने ठाउँ र फुलचोकी यो फुलचोकी जाने बाटो फुलचोकी जहाँ पुग्छौँ हामी यहाँबाट यहाँ माथिको ठाउँलाई चाहिँ यो त्यसलाई चाहिँ फाबर नै भनेर भन्छ। अघि चाहिँ हामीलाई दाइले रोडै रोडको बाटो हिँडाउनु भएको थियो। अहिले चाहिँ पक्का पाहाडको बाटो सर्टकट बाटो हिँडाउनु भयो दाइको जन्ती हिँडेको बाटो। धेरै भइसक्यो नि तिन वर्ष पहिला हामी ध्यान केन्द्र बनाउने र ध्यान आश्रम एउटा कुटी बनाउने यसलाई चाहिँ सुत्ने मात्रै यो जुन देखिएको बिल्डिङ छ यो बिल्डिङलाई चाहिँ सुत्ने र ध्यान गर्ने चाहिँ तपाईँको अरू कटेजहरू बनाउने भन्ने उद्देश्यले खोलिएको हो र त्यसमा समय साथसाथै केही नमिलेर होला ध्यान केन्द्रबाट परिवर्तन भएर अहिले रिसोर्ट जस्तै अब तरिकामा चल्दैछ। अब सक्नेसम्म चाहिँ चाहे गुन्द्रुक चाहे सिस्नो चाहे खोले साग किन नहोस् त्यसैलाई चाहिँ हामी चाहिँ खुवाउने आउनुभएका पाहुनाहरूलाई यो रिट्रिट दमारको फेरिफेरीमा रहेका हेरौँ हेरौँ लाग्ने मनमोहक दृश्यहरू छन् जुन दृश्यहरू लुकेका छन् यो ठाउँमा। हाम्रो गाउँमा चरा भनेको सुरुमा तपाईँको ढुकुर भयो काग भयो जुरेली चरी भयो हरिचरी भयो ढोइरे चरा भयो खोलीचरी भन्ने हुन्छ सानो खोला चरी अनि अब कोइली भयो न्याउली चरी पनि कराएको सुनिन्छ देखिन चाहिँ देखिएको छैन अनि न्याउली चरी पनि छ मयुर छँदैछ चरा जुन मयुर अलिकति तातो भागमा छ अनि अब अरू अन्य जनावरहरूमा थार घोरल मृग चितल
होइन बँदेल बाँदरहरू त भोलि नै भइहाल्यो, दुम्सी यस्ता जनावरहरू पनि प्रशस्त रूपमा पाइन्छन् हाम्रोमा। र योसँगै हाम्रो चाहिँ रिट्रिट एट दमार छोडेर जाने बेला भएको छ। अब हिजोदेखि आजसम्म एकदमै रमाइलो गरियो अनि त्यसको लागि चाहिँ हामीले हाम्रो अब रिट्रिट दमारको म्यानेजमेन्ट टिम प्लस हाम्रो यहाँ हुनुभएको हाम्रो स्टाफ साथीहरूलाई चाहिँ अनि हाम्रो दाई भाइ दाईलाई चाहिँ एकदम धन्यवाद दिनुपर्छ होइन। एकदम ग्रेट टाइम है हाम्रो ह्याप्पी न्यु इयर एकदम खासै ह्याप्पी बनाइदिनु भयो होइन। मेरो पनि हजुरहरूलाई ह्याप्पी न्यु इयर अनि यहाँसम्म पालिदिएर यतिसम्म कष्ट गरिदिएर साह्रै खुसी बनाइदिनु भयो यसो फेरि हृदयदेखि नै आभार व्यक्त गर्दछु। अन्त हामीलाई पनि एकदम एकदम अनेस्टली भन्दा एकदम रमाइलो भयो तपाईँहरू आउँदा पनि। म चाहिँ एकदम के अनेस्टली थ्याङ्क यू के भन्छु भने म आनन्दले म के भन्छ नि त्यो दिनभरि हप्ताभरि महिनाभरिको तनाव बिर्सिन भुल्न एउटा होइन शान्त रिल्याक्स ठाउँमा आउँछु भन्ने जस्तो चाहिँ आउने जस्तो लाग्यो मलाई मेरो एक्सपिरियन्समा चाहिँ है। कतै सी यु अगेन। बेथानचोक आएपछि चाहिँ यहाँको एउटा फेमस चिज भनेकै खुवा खुवा हो। अनि आएर चाहिँ एक पाउ एक किलो आधा किलो चाहिँ लिएर जानु होला। काठमाडौँ धेरै सस्तो मिठो पनि पाइन्छ, तिनीहरू त पिठोपिठो पनि मिचायो बनाउने। यसमा दुध राख्ने हो, त्यही दुधलाई नै चलाउँदै कति समय जति चलाउनुहुन्छ? लगभग हाम्रो आधी घन्टा होइन 20 मिनट जति 20 मिनट जति चलाएको चलाइ गर्ने योगा तथा ध्यानमा रुचि राख्ने पाहुनालाई मध्यनजर गर्दै सुरुवात भएका कारण रिट्रिट एट दमारको वातावरण वास्तवमै शान्त र सुन्दर छ। पर्यटनमा दशकौँ अनुभव भएका व्यवसायहरूको समूह मिलेर सञ्चालित यो ठाउँ अहिले समयानुसार परिष्कृत भएको छ। हामी साथीभाइसँग रमाइलो खोज्दै आइपुगेका थियौँ, यहाँ मन शान्ति पनि मिल्यो। तर रिट्रिट एट दमारको सबैभन्दा उल्लेखनीय पक्ष भने अर्कै छ। गाउँै गाउँको हाम्रो देश नेपालका लागि रिट्रिट एट दमारको अवधारणा गजब सुहाउँदो छ। साधारण होमस्टे भन्दा केही पृथक नवीन सोचका साथ नेपालका गाउँ गाउँमा स्थानीय र व्यवसायी मिलेर यस्तै सुरुवात गर्न सके नेपाली पर्यटन उद्योगमा कायापलट ल्याउन सकिन्छ। Good morning!